बाइक चेक गर्नु है दाइ बाइक चेक गर है पेट्रोल पम्प छेउ चारली छापा मेगा सिल धमाका खाना तयार कस्तो हेरेर जाने होइन आउँछ चाहिँ खेला होइन कुरा भइसक्यो कसलाई अरे कुरा भइसक्यो म त्यहाँ छु भनेर नि होइन मलाई कसलाई बिहानै कुरा गरिसक्यो अहिले कुरा कसलाई चल्न चाहिँ हो को झल्ना
ल्याएर हालेका हुन्थ्यो केटाहरूले ल चाहिँ हामी खुट्टाबाट अब सुरु हुन्छ होइन भिडियो नै छ है हाम्रो अब हाम्रो खुट्टाबाट सुरु हुन्छ ट्याक्क कतिवटा अरे खुड्किला 1024वटा ल 40वटा नसो त्यो हिल होइन त्यही त हेरे हेलमेट लाग्दैन उयो यसो गर्नु न घुमाएर लाउनु त्यही त मन्दिर विश्वास हो सबैभन्दा राम्रो हेलमेट मेरो 55 छ हजुर पार्किङमै राख्नु पार्किङ कहाँ राख्नुपर्ने पार्किङ सुरक्षित पनि हुन्छ उतैतिर जाउँ न त यहाँ राख्ने मनै हो इलाम पुगिन्छ हो ल चढ्न चाहिँ सुरु गर्यो हो भिडियो गले यार म त गल्यो फोन चाहिँ सुजनको अफगार हो नाटक पो गरेको कहाँ गर्नु यहाँ अनुभव मजा छ नि एकछिन यार पाथिभरा दर्शनको लागि प्लिज यार एकछिन यार प्लिज यार टुरिस्टले लगेछ पाइलाको ट्याकेर हो हाई हिल्लाएर टकर खुट्टाको मात्रै ए सेल्फी हाल्न लागेको भिडियो कडा आएछ के गरेको भिडियो गरेको फोटो गरेको यार भिडियो यार पुछ्दै यार कुनतिर आउँछ सम्मानित व्यक्तिका अनुसार जिल्ला मकवानपुर हिटौडा उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी तपाईँ श्री सङ्गीता श्रेष्ठको सपरिवारले पाथिभरा क्षेत्र विकासको समितिबाट रु 505 किलो दान गरेको छ। सुख शान्ति समृद्धि प्रगतिको कामना गरोस्। यससँग हरेक मन्दिरमा आइपुग्यौँ है यो चाहिँ ब्लगमा छोडेको थियो नि त मन्दिर हामी अब त्यहाँ सानो पाथिभराबाट कन्यामतिर लाग्यौँ खाना खाइवरी दर्शन गरेर
Thank you.